सम्माननीय सभा महोदय, हामी सबैलाई थाहा छ यो असाधारण समय हो भनेर। यस्तो बेला नेपाल सरकारको आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममाथि टिप्पणी गर्न सम्माननीय सदनमा उभिदा नेपाल नेपालीको आजको स्थिति र केही परिदृश्यलाई स्मरण गराइरहेको छु। एकातर्फ म कोरोना संक्रमणको जोखिममा जुधेर नेपालभरि अग्रपंक्तिमा काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, संचारकर्मी, सरसफाईकर्मी स्मरण गरिरहेको छु भने अर्कोतर्फ कोरोनाबाट संक्रमित दिदीबहिनी, दाजुभाइ, तिनका परिवार छन् भने महामारी दिदीबहिनी दाजुभाइ तिनका परिवारलाई स्मरण गरिरहेको छु भने महामारीका कारण दुःखमा परेका किसान, स्वदेश र विदेशमा रोजगारको पाइ श्रमिकहरू, विदेशबाट घर फर्किन चाहेका तर नपाएर अप्ठ्यारोमा परेका नागरिक, बसेको ठाउँमा राहत नपाएर सयौँ किलोमिटर हिँडेर घर जान बाध्य हजारौँ मजदुर, विद्यार्थी, बेरोजगार, उपचार पाउनु कठिनाइमा परेका अन्य रोगीका बिरामी, अन्य रोगका बिरामी, उद्योग व्यापार बन्द भएका साना ठुला उद्यमी व्यापारी, बिहान साँझको छाक टाल्न नसक्ने अवस्थामा पुगेका मजदुरका समस्या, मजदुर त्यस्तै समस्यामा परेका गरिब, अपाङ्गता भएका व्यक्ति, एकल महिलाहरूलाई पनि सम्झिन चाहन्छु। म यस परीक्षण सामग्रीको अभावमा कोरोना परीक्षणको प्रतीक्षामा बसेका नागरिकहरू, भाइरसको महामारीले आफू र परिवारलाई कसरी जोगाउने, प्रकोप बढ्दै गए के स्थिति होला, यसले मुलुकलाई के गर्ला भनेर सन्ताप र त्रासमा परेका नेपाली दिदीबहिनी दाजुभाइहरूको मनोदशा पनि बुझ्दछु। अनि हिजो मात्रै समयमै उपचार नपाएर कोरोनाको कारण मृत्यु भएकी सिन्धुपाल्चोकी सुत्केरी महिला, उनको काखको शिशु र उनको परिवारको मनोदशा पनि सम्झिरहेको छु। सरकारले सबैलाई आफू अभिभावक भएको अनुभूति गराउनु पर्ने समय हो। हाम्रो अपेक्षा थियो सरकारले ल्याउने नीतिले यस्तै विषयलाई सम्बोधन गर्नेछ। सरकारका कार्यक्रमले स्रोत साधनको समुचित व्यवस्था गरी समस्याको उचित समाधान गर्नेछ। तर सरकारको नीति तथा कार्यक्रमले अर्कै सन्देश दिएको छ। पहिलो सन्देश यो सरकारलाई COVID-19ले गरेको र गर्न सक्ने क्षतिबारे ज्ञानै छैन। दोस्रो, सरकारलाई जनताको दुःखप्रति कुनै संवेदना छैन। जनताको पीडा बुझ्न सक्ने हृदय छैन। तेस्रो, सरकारसँग यो अप्ठ्यारो बेलामा भविष्यका लागि जनता आश्वस्त हुने कुनै योजना छैन। एक वर्ष नीति तथा कार्यक्रम उद्देश्यबाट बडा लिएर बहुवर्षीय योजनाको कोरा कल्पना देखिन्छ। एक वर्षको नीति तथा कार्यक्रममा 10 वर्षको योजना जस्तो देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ।
नेपालमा पहिलो संक्रमित व्यक्ति 2076 माघ 10 भेटिएको 4 महिना पुग्न लाग्यो। लकडाउन भएको पनि आज 55 दिन पूरा भयो। हिजोसम्म पीसीआर विधिबाट केवल 26,691 जनाको मात्र परीक्षण भएको स्वयं सरकारले तथ्याङ्कले देखाउँछ। यतिका दिनपछि पनि स्वास्थ्यकर्मीको सुरक्षा उपकरण लगायतका आवश्यक सामग्रीको उपलब्धताको प्रत्याभूति नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनु, अस्पतालमा भेन्टिलेटर लगायतका अन्य उपचार सामग्रीको आपूर्ति नहुनु, कोरोना प्रभावबाट मार्कामा परेकालाई उचित राहतको व्यवस्था नहुनु, सीमा बाहिर बिचल्लीमा रहेका, देशभित्र नै पनि घर बाहिर असहाय अवस्थामा रहेका नागरिकलाई सुरक्षित इज्जतपूर्वक घरमा पुर्याउने कुनै योजना नहुनुले पनि जनताले सरकार भएको अनुभूति गर्न सकेका छैन। म प्रश्न गर्न चाहन्छु, सरकारले लकडाउनको यो अवधिमा के तयारी गर्यो? परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील हुन नसकेको दृष्टान्त यो हो, तयारीविहीनता। विदेशमा लाखौँ नेपाली कोरोनाका कारण समस्यामा परेका छन्। भारतीय सीमा नाकामा हजारौँ नागरिक बिचल्लीमा परेका छन्। त्यसले सरकारबाट सुरक्षित रूपमा घर फर्किने वातावरणको सहजीकरण होस् भन्ने अपेक्षा गरेका छन्। यिनका बारेमा नीति कार्यक्रममा ठोस योजनाको अभाव छ। स्वास्थ्य सामग्री तत्काल पर्याप्त प्रबन्धन गर्न, पिसिआर परीक्षणको दायरा व्यापक रूपले समुदाय स्तरमा पुर्याउन, विभिन्न क्षेत्रका लागि आवश्यक राहतको व्यवस्थित प्याकेज ल्याउन र विदेशमा अप्ठ्यारो परेका नेपाललाई स्वदेश फर्काएर मापदण्डयुक्त क्वारेन्टाइनमा व्यवस्थित रूपले राखेर परीक्षण पश्चात घर पुर्याउने व्यवस्था मिलाउनु सरकारसँग माग गर्न चाहन्छु। घर फर्किन चाहने अलपत्रमा परेका खाडी मुलुक लगायतका विदेशमा रहेका नेपालीहरूलाई सुरक्षित रूपले नेपाल फर्काएर यिनको व्यवस्था गर्नु सरकारको कर्तव्य हो। नीति तथा कार्यक्रममा केवल सरकारले आत्मप्रशंसा गरेको छ, विगत 2 वर्षमा निकै काम गरेको दावा गरिएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई विगत 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपल्ट पढ्न अनुरोध गर्छु, जसले ती नयाँ नीति र कार्यक्रमका असत्य दावालाई उजागर गरेको छ। सरकारका 2 पहिलेका नीति कार्यक्रम हेरेर आफै लज्जित बन्नुपर्ने स्थिति छ। त्यो बेला 1 वर्षभित्र बनाउँछु भनेको गौतम बुद्ध एयरपोर्ट बनेको छैन, 3 मुख्य राजमार्ग छेउ बनाउँछु भनेको 765 केभी ट्रान्समिसन लाइन, निजगढ एयरपोर्ट निर्माणको प्रतीक्षामा छन्। अहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका 7 प्रदेशका प्रमुख सहरमा विद्युतीय बस सेवा सञ्चालन ल्याइने जस्ता केही सपना पुरा नभई बिना कुनै तुष्टिकरण तोकेका छन्। यी त केही उदाहरण मात्र हुन्। 2 वर्ष पहिलेका नीति कार्यक्रममा उल्लेखित गरिएका नै कतिपय योजना र कार्यक्रम अहिले पनि पुनरावृत्ति गरिएका छन्। यसले नीति कार्यको कार्यान्वयन कति फितलो छ भन्ने कुरा देखाएको छ। विकासको गति गजबले अगाडि बढेको दावी गर्ने सरकारलाई न्यून पुँजीगत खर्चको अवस्थाले जिस्काइरहेको छ। राजनीतिक प्रचार सुविधाका लागि
जे पनि गर्छु भन्ने जस्तो सस्तो प्रवृत्ति मोल आएको छ यो यसले निश्चित तथा कार्यक्रमका विश्वसनीयता र उच्च गरिमा हराएको छ वर्तमान सरकार समस्यालाई ठिकसँग हेर्न सकिरहेको छैन यह अप्ठारे को गंभीरता बुझिरहेको छैन विगत दुई वर्ष का कार्यक्रम अहिले पनि दोहोरिएका छन् अहिले पनि गुरु योजना बनाएर कार्यक्रम ल्याएको थिएन अहिले पनि अहिले फेरि त्यसरी नै दोहोरिएका छन् यसले खर्चको लक्ष्य धेरै राख्ने संकेत मिलेको छ राजस्वको यो वर्षको लक्ष्य समेत नभेटिएको परिप्रेक्ष्यमा पुराना योजना पनि दोहोर्याइरहने र महामारीसँग लड्ने नयाँ खर्च पनि छुट्याउने भने यो सबैका लागि स्रोत कहाँबाट आउँछ यसले निजी क्षेत्रलाई दोहन गर्ने उनीहरूलाई ब्याङ्कबाट उपलब्ध हुने पुँजी सरकारले आन्तरिक ऋण उठाउने र जथाभावी वैदेशिक ऋण लिने गलत नीतितर्फ जान्छ नीति तथा कार्यक्रममा सरकारले सुशासन शान्ति सुरक्षा कायम गरेको भ्रष्टाचार विरुद्ध कारवाहीलाई तीव्रता दिएको भनिएको छ बालिका निर्मला पन्तको बलात्कार हत्या भएको दुई वर्ष पुग्दैछ यो अपराधिक घटनाका प्रति सरकार उदासीन तर गैर जिम्मेवार विभागले सुशासन र शान्ति सुरक्षाको विषयमा सरकारले दबाबलाई चुनौती दिएको छ यो त एक प्रतिनिधिमूलक घटना मात्र हो यस्ता अपराधका अनेकौँ घटनालाई नियन्त्रण गर्न सरकार असफल भएको छ भ्रष्टाचारका एकपछि अर्का काण्ड भएका छन् पछिल्लो समयमा सार्वजनिक भएका यति काण्ड हुँदै सिक्युरिटी प्रेस खरिद सम्बन्धी काण्डमा मन्त्री नै भ्रष्टाचारमा संलग्न भएको घटनापछि सरकारले भ्रष्टाचारको नियन्त्रणको कुरा गर्नु झन् घटाउने विषय होइन र कोरोना महामारीको बेला अत्यावश्यक सामग्री औषधि समेतमा भ्रष्टाचार गरिएको भन्ने प्रश्न उठ्नु त्यसमा सामेल हुनुको साटो प्रधानमन्त्री आफैले भ्रष्टाचारजन्य घटनाको बचाउमा उत्रिने र उन्मुक्ति दिने जस्ता घटनाले सुशासन र सदाचारको विषयमा सरकारले घटनाले सदाचारको विषयमा सरकार पूर्णतः असफल भएको स्पष्ट पुष्टि हुन्छ उल्टै सरकार सम्प्रेषण गर्न सञ्चार माध्यम सामाजिक सञ्जाललाई अस्तित्व फैलाएको आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ उहाँको तहबाट यो अभिव्यक्ति आउनु एकातर्फ दुःख थियो भने अर्कोतर्फ प्रेसको स्वतन्त्र भूमिकालाई उचित गर्ने नियत समेत थियो कोरोनाले मुलुकका सबै क्षेत्रलाई अत्यन्त नकारात्मक प्रभावले रूपले प्रभावित गरेको छ त्यसका अल्पकालीन दीर्घकालीन प्रभाव रहनेछन् सरकारको नीति तथा कार्यक्रम समस्या समाधानतर्फ उन्मुख छैनन् देशभित्र उद्योग धन्दा निर्माण क्षेत्रमा प्रभाव र विदेशमा बेरोजगारीबाट देश फर्किने ठुलो सङ्ख्या बेरोजगारीको समस्या भयावह रूपले बढ्ने देखिन्छ यसलाई संशोधन गर्न सरकारसँग सम्बोधन गर्न सरकारसँग इच्छा शक्ति क्षमता इमान्दारी र दूरदर्शिताको अत्यन्त अभाव छ सरकारको दावा विपरीत संहिताको कार्यान्वयनमा सरकार उदासीन रहेको छ प्रदेश सरकारका संविधान प्रदत्त अधिकारको उपयोग गर्न प्रदेश सरकारहरू संविधान प्रदत्त अधिकारको उपयोग गर्न वञ्चित भएका छन् सङ्घ प्रदेश र स्थानीय तहबिच समन्वय गर्ने संयन्त्रहरू अन्तर प्रदेश परिषद अन्तर सरकारी वित्त व्यवस्था परिषद जस्ता कुराहरू वित्त परिषद जस्ता निष्क्रिय छन् प्रदेशका राजनीतिक नेतृत्वले सङ्घीय सरकारसँग व्यवस्थित समन्वय नभएको गुनासो गरेका छन् हस्तकला कृषिमा आधारित साना उद्योगहरू नकारात्मक रूपमा प्रभावित भएका छन् आत्मनिर्भर र धेरै ठुलो रोजगारीको माध्यम भनेको कुखुरा पालन मत्स्य पालन मह केरा तरकारी
फलफूल उत्पादन तथा प्रशोधन गर्न उद्योगमा परेका असर तिनलाई दिने दिनुपर्ने राहतको उल्लेख छैन। यो ती उद्योगमा आधारित व्यक्तिले रोजगारी गुमाउने आर्थिक मन्दीका कारण उद्योग धराशायी भई देशभित्र आर्थिक असमानता थप बढ्ने स्थिति छ। सरकार अहिले पनि उद्योग, रेमिट्यान्स आदि क्षेत्रमा कोरोनाबाट भएको प्रारम्भिक क्षति अनुमान गर्न सकेको छैन। यसैले राहत पाउनुपर्ने उद्योगीलाई प्रोत्साहित गर्ने विषय नीति तथा कार्यक्रममा समेटिएको छ। सरकारसँग निर्यात बढाउने विश्वसनीय नयाँ योजना छैन। सरकारले सञ्चालन गरेका रोजगार योजनाहरूको गुणस्तर, स्रोत परिचालनको तरिकामा गम्भीर प्रश्न उठेको छ। विगतमा सञ्चालन गरिएका प्रधानमन्त्री रोजगार योजनाले देशको सम्पत्तिको दुरुपयोग भएको पनि आम जनता र सञ्चार माध्यममा व्यापक विरोध भइरहेको छ। दिगो पूर्वाधार निर्माणका लागि लिनुपर्ने वैदेशिक ऋणलाई कार्यकर्ता पोस्टे काममा खर्च भइदिएको स्वीकार्य हुन सक्दैन। अहिले कोरोनाबाट व्यापक रूपमा प्रभावित भएको क्षेत्र पर्यटन पनि हो। पर्यटन प्रवर्धन सम्बन्धी कुनै नीति आएको छैन। केही एयरपोर्टको निर्माण मात्र दिगो गुणस्तरीय पर्यटनको स्रोत होइन। सबैभन्दा बढी राहत चाहिएको पर्यटन क्षेत्रमा पुराना सामान्य किसिमका विषयको पुनरावृत्ति बाहेक कुनै नवीन सोच योजना छैन। राष्ट्रिय गौरवमा परेका योजनाको अवधि लागत दुवै बढेको छ। सरकारले उच्च प्रविधि प्रयोग गरेर सडक बनाउन सकेको छैन। सही योजनाको छनौट, विकास कार्य गुणस्तर, निर्माण क्षेत्रमा निर्माणको क्षमता वृद्धिमा ध्यान दिएको छैन। ऊर्जा क्षेत्रको कार्यक्रमले निजी क्षेत्रलाई व्यवस्था गरेको छ। कयौँ योजना महामारीले पीडित छन्, त्यसलाई राहत वा अन्य कुनै व्यवस्था गरेको छैन। यस्तो अप्ठ्यारो बेलामा पनि सरकार मितव्ययको पक्षमा देखिएन। यो सरकार आफैले गठन गरेको आयोगको मितव्ययतामा सिफारिस समेत लागू गर्न तयार छैन। वैदेशिक ऋण निरन्तर बढिरहेको छ। सरकार मितव्ययी हुनु र वैदेशिक ऋणका निम्ति पारदर्शी हुन आवश्यक छ। नेपाली भूमि अतिक्रमण खास गरेर डिम्बिया, धुरा, लिपुलेख, कालापानीबारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। मित्रराष्ट्र भारत चीन दुवै मुलुकले सन् 2015 गरेको सहमति अनुरूप नेपाली भूमिमा भारतबाट सडक निर्माण गर्ने कार्य गरेको छ। दुवै छिमेकी मुलुकबीच भएको सहमतिको नेपाली काङ्ग्रेसले तत्कालै विरोध जनाएको र सुशील कोइराला प्रधानमन्त्री हुनुभएको नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारले प्रोटेस्ट नोट समेत पठाएको म स्मरण गर्न चाहन्छु। नेपाली भूमिमा भएको अतिक्रमण र सडक निर्माणबारे छिमेकी मुलुक मित्र राष्ट्र चिनसँग समेत उच्च स्तरमा सार्थक परिणाममुखी वार्ता गरी समस्याको समाधान गर्नुपर्दछ। अहिलेको सरकारले अघिल्लो सरकारले गरेका हालैसम्मको सबैभन्दा ठुलो सहयोग सन्धि सम्झौता एमसिसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहीका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउनु माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस प्रवृत्तिले गलत नजिर स्थापित हुन सक्ने पनि चेतावनी दिन चाहन्छु। अन्तमा यो वर्षको नीति तथा कार्यक्रमको
कार्यक्रमले मुलुकलाई प्रगतिको बाटोमा लैजाने सृजनशीलता देखाउन सकेको छैन। आवश्यक नीति तथा कार्यक्रमको अभाव छ। पुराना कार्यक्रम दोहोरिएका छन्। राजस्वमा आउने कमीले कुनै प्रभावबारे केही बोलेको छैन। अहिलेको महामारीले पार्ने बहुआयामिक प्रभावबारे नीति तथा कार्यक्रम बोल्न सकेको छैन। नेपाली समाज कोरोनाले पार्ने नकारात्मक प्रभावको अल्पकालीन दीर्घकालीन समाधान उचित उपायको खोजी गर्न सकेको छैन। म सरकारलाई बजेट व्यवस्थापनमा सबै कुरालाई गम्भीरतापूर्वक ध्यान दिन सुझाव दिन चाहन्छु। यो अहिले यो सदन मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने यो कोरोना अत्यन्तै डरलाग्दो भाइरस हो। यसको चाहिँ नि भ्याक्सिन आउने कुराको निम्ति छैन। त्यसैले सबै नेपालीहरूले आवश्यक डिस्टेन्समा रहेर आफ्नो र परिवारको मात्रै भएर समाजको स्वास्थ्यको ध्यान राख्न पनि म अनुरोध गर्न चाहन्छु। र यसमा हाम्रो पार्टीको तर्फबाट हाम्रो संसदको तर्फबाट आउने संशोधन प्रस्ताव आउने नै छ भन्ने पनि म चाहिँ नि यो सदनमा जानकारी दिन चाहन्छु। तपाईँ यति भन्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।